मुक्तिनाथ जाने बाटोमा हामी छौँ। बेनीबाट मेगदीको बेनीबाट झन्डै झन्डै 1 घन्टाको दूरीमा यो 1 घन्टा दूरी अगाडि बढेका छौँ हामी। बाटो एकदमै डरलाग्दो छ र डरलाग्दो पनि छ। एकदमै साँघुरो खोजबाट भिरबाट ढुङ्गाबाट बाटो छेरिएको छ। तलपट्टि काली गण्डकी नदी बगेकी छन् भने बाटो कहीँ पिच कहीँ कतै कच्ची देखिन्छ भने भारतीय नम्बर प्लेटका गाडीहरू प्रशस्तै देखिन्छन् मुक्तिनाथ मन्दिर जाँदै गरेका र फर्किँदै गरेका। बाटोमा कतै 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 एकदमै डरलाग्दो र रमाइलो पनि छ भने बाटो पिच बाटो कतिपय ठाउँमा पिच नगरिएको पनि छ। कहीँ चाहिँ ढुङ्गा पनि झर्दो रहेछ माथिबाट। त्यो सुक्खा पहिरो टाइपको ढुङ्गाहरू झर्ने ढुङ्गा पनि झरेको छ कतै कतै। एकदमै निकै रमाइलो र रमणीय यात्रा।